यस्तै गरी हाम्रो कस्तो कडा पिडिए स्वर गाइदिएको हाम्रो दाइले बाबा बाबा, तर उहाँ बाध्यता बस मान्छेको बाध्यता भनेको सबैले आफ्नो पर्न सक्छ होइन, नराम्रो लाग्छ नेपालमा यस्तो स्वरहरू छ सोर्स पोस्ट भन्छ के भन्छ यसमा प्रतिभाहरू चाहिँ हामीहरू बसलाई विदेशमा धेरै पलायन हुने पर्ने यस्तै बिचमा हाम्रो एकजना आदरणीय दाइ आउनुभएको छ उहाँलाई के मन पर्छ त हजुरहरूको स्वरको बिचमा हाम्रो स्वरको धनी जस्तो भएको त्यस्तो गाइडेन्स सक्नुहुन्छ उहाँको त्यस्तो क्यापेबिलिटी छ है, उहाँको एउटा मिठोको सुनौँ आज कस्तो नराम्रो नमान्नु होला, आज हाम्रो साङ्गीतिक प्रोग्राम जस्तो भयो किनकि अब साउँदै सक्दै थियो रमाइलो गर्ने भनेको त्यही बिचमा हाम्रो एउटा आदरणीय आउनुहुन्छ म अब चाहिँ हजुर गाई छोरको लागि चाहिँ प्लिज न्यारो नमालिकन सुन्ने होला यो स्वर सुनेपछि फेरि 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 पनि ल हामीलाई त्यो मान्छे चाहियो है भन्नु चाहिँ नभन्नु होला भन्नुभयो भने म विशेष उसमा चाहिँ मैले विशेष आज समय मिलाएर चाहिँ हाम्रो आदरणीय दाजुलाई चाहिँ बोलाएको छु अब आउँदा चाहिँ उहाँको इन्टरभ्यू चाहिँ ल है त अब चाहिँ हाम्रो आदरणीय दाइ हुन्छ सोम दाई ल हजुरको परिचय दिनलाई मेरो नाम सोम बहादुर परिया नेपालको अहिले हाल कुवेतमा कार्यरत छु त्यही नै मेरो परिचय छ र आजको यो विशेष साउने सङ्क्रान्ति हाम्रो एकदमै पुर्खौलीबाट नै मानिआएको यो दिन चाहिँ विशेष गरेर हामीले घरमा चाहिँ आफ्नै चेलीबेटीहरूमा बोलाएर मिठो मसिनो खाने चलन छ र भरे साँझ लुतो बुतो खाल्ने चलन पनि हो, यो चाहिँ हामीले बिर्सिनु हुँदैन, यो हाम्रो एकदमै पारम्परिक पर्व हो। पक्कै पनि हजुरले एउटा मिठो कुराको ज्ञान दिनुभयो, हाम्रो हेरेर सबैजनालाई चावला लुतो पुतो खाने साउने सकेर त्यो भनेर ल ओके हजुरलाई चाहिँ अब आइन्दा चाहिँ आज हाम्रो विशेष कुरा हुनु चाहिँ हाम्रो लोक संस्कृति प्लस लोकको यताउति भनौँ न हजुरलाई मनपर्ने गायक हिजो कुन मनपर्थ्यो होला कुन गीत सुनेर चाहिँ हजुर सुन भयो अझै पनि हेरी गीत चाहिँ मलाई चाहिँ दुःखी हुँदैन मनपर्छ सुखी हुँदैन मनपर्छ भने जस्तै गीत केही गुण गुनाउनु या कुन जस्तो सुनिन चाहनु मैले सजेस्ट चाहिँ अहिले मैले ठ्याक्कै भन्न सक्दिनँ उहाँको हुनुहुन्छ तर गीतको गीतको बोल भन्नुपर्दाखेरिमा यो सारङ्गीको तार मायालयमा देख्दा दिउँसै अन्धकार भन्ने मलाई यो गीत त्यो बेलामा मैले त्यो गीत चाहिँ नै दिनमै एकचोटि मेरो मुखबाट निक्लेकै हुन्थ्यो कि त्यो मलाई त्यो चाहिँ एकदम नै मनपर्ने गीत हो होइन त्यसले मेरो मन छोथ्यो क्या त्यो सारङ्गीको तार मायालाई नदेख्दा दिउँसै अन्धकार हुने गीत चाहिँ मेरो लाइफमा मैले त्यो आफ्नो सुख दुःख जतिखेर पनि मेमोरी एकदम मेरो माइन्डमा हुन्थ्यो र हिजो आज आएर चाहिँ नै भनौँ न हिजो आजको यो रनिङमा चाहिँ नि मेनुका परिवारज्यूले जुन गाउनु भयो गीत अब उहाँ गीत टेक्निकलको हुनुहुन्छ थरो मिडियाबाट प्रसारण भएको चल्यो बतास उहाँको गीत मात्रै नभएर उहाँको जुन जुन स्वर छ नि उहाँले विशेष गरेर नेपालको 50% मान्छेको दिल चाहिँ त्यो उहाँको गीतले चाहिँ छोएको छ जस्तो लाग्छ मलाई, त्यो गीत अति नै मनपर्छ। ल हाम्रो चाहिँ अब दाईबाट चाहिँ फेभरेट गीत चाहिँ हजुर लास्ट टाइम फेभरेट गीत एकपल्ट गर्नु डाँडै पिपालु चल्यो बतास मनै छोरी लाने माया कता घर मेरो ठुलढुङ्गा मुनि आउँदा भन्यो फुर्सद नहुने चल्यो बतास डाँडै पिपालुमा चल्यो बतास मनै चोरी लाने माया कता छ डाँडै पिपालुमा चल्यो बतास मनै चोरी लाने माया कता छ निमा छु नुर मोर
भनो उभी पनि मरै जाने भेटुनु रुमाल धोको छु यो खोलीको पानी खै न खानु मैले छोको छु। हजुरहरूले सुनिहाल्नु होला, हामी त चाहिँ परदेशीको पीडादायी गीत भनौँ या रोदन भनौँ परदेशमा बसेर कोभिडको जमाना छ अहिले घर जान्छु भनेर गीत ठुलो कुरा हो, उहाँहरू आत्माबाट गइरहनु हुन्छ तर हजुरहरूलाई यति मिठो गाइरहनु आशा छ भरोसा छ भोलि संसार शान्त भएर आजको बोलक छ अझै कस्तो गर्नु हजुर हाम्रो ग्रोथ भनेको 63% छ विच इज भेरी भेरी गुड। एक महिना पनि भएको यो हाम्रो हजुरहरूको आशीर्वादले गर्दाखेरि धेरै राम्रो भएको यो हाम्रो पब्लिक स्पेसली प्रोग्राम के गर्नुपर्छ कमेन्ट गर्नु होला। भोलिको यो हप्ता पनि मैले भिडियो हालेँ नै, म अलि अनुस्वस्थ पनि थिएन कोभिड बढिरहने कारणले गर्दा प्लस पर्सनल प्रब्लमले नि होला। भोलि फेरि अवश्य आउँछु म, अहिले चाहिँ राति चाहिँ लास्टको चाहिँ क्लिप हाल्छु म कसरी एडिटिङ गर्छु म। भोलि फेरि नयाँ क्लिप आउँछ स्टेचिङ ल वेलकम टु न्यू ब्लग। के छ हजुर आज हुनुहुन्छ? आज चाहिँ हाम्रो कस्तो नि म्युजिकल डे, अब साउन्डको एक गते जस्तै मनाउन मनाउँदैन भने पनि नेपालीहरूलाई मनाउनै पऱ्यो है। साउन्डको एक गते त्यसपछि के अरे जनै पुणे भन्छ, त्यसपछि दसैँ भन्छ है, तिहार भन्छ, फाउ पनि यता नेपालको चाहिँ कतिपय हाम्रो संस्कृतिले सिकाएको छ कि हामीलाई यो मनाऊ भनेर हामी बाध्यतावश भनिन्छ किनभने बच्चाहरूले सेलिब्रेट गर्न खोज्छ हाम्रो क्यालेन्डरमै देखिन्छ। ओके हामी चाहिँ किन इन्जोय नगर्ने नि, हामी परदेशमा बस्यौँ नेपालीहरू इन्जोय नगर्ने गर्ने हो नि गर्ने, तर व्यवस्थित गर्न पऱ्यो सबैजना स्थितिमा छैन बाहिर तातो छ या चिसो छ के छ, हामी पनि आफ्नो आफ्नो क्यालेन्डरको हिसाबले आफू रमाइलो गरिदिनु ओके नि गाइस। अनि जहाँ बस्नुहुन्छ सुखी बस्नु, खुसी बस्नु, ह्याप्पी बस्नु, मेरो सूत्र भनेको त्यही हो। त्यस्तै गरी आज हामीहरू पनि छुट्टी भइहाल्यो, साथमा साथीहरू हुनुहुन्छ उहाँहरूको पीडा के छ दुःखी के छ साउने सक्दैन, उहाँहरूको पनि परिवार होला नेपालमा खेतरोपाई गरिरहनु होला नेपालमा पानी परेर यस्तो ऊ छ, उहाँहरूको चाहिँ सिद्धान्त के होला त। म हजुरलाई चाहिँ हाम्रो केही स्तरीय साथीहरू जो मसँग चाहिँ नजिक हुनुहुन्छ त्यो उहाँहरूको चाहिँ आफ्नो व्यथा या पीडा नेपाल कसरी सम्झनु भयो, अब त चाडबाडको राजा भन्छ साउने सक्रान्तिलाई त्यसलाई कसरी बुझ्नु भएको नि हाम्रो गाइसहरूले है। यस्तै रूपमा मेरो एउटा प्यारो प्रोन हुन्छ उहाँको उसमा साउने सक्रान्ति प्लस के हो, नेपाल कसरी सम्झनु भएको छ, परिवार कसरी सम्झनु भयो, त्यसको लागि म स्वागत समुदाय स्वागत छ। नमस्ते सबैजनालाई, जामुने ब्रदर्स युट्युब हेरेर बस्ने साथीहरूलाई चाहिँ मेरो तर्फबाट हाई हेलो नमस्ते हाई गाइस हाउ आर यू नाइस टु मिट यु अल्सो। के छ दाइ साउने सङ्क्रान्ति एकदम म एकदमै खुसी लागिरहेको छ, साउनको सङ्क्रान्ति आज एकदमै रमाइलो भइरहेको छ, हामी दाजुभाइ एक आपसमा दुःख सुखको कुराहरू गर्न पाएछ, मिठो मसिनो बनाएर आज खुसी खुसी साथ खाइयो, एकदम नै खुसी लागिरहेछ होइन। अब के भनौँ हाम्रो देश अब 365 दिनको एक वर्षमा लगभग 300 दिन त हामीले चाडपर्वै मनाइन्छ के, अब नयाँ वर्ष भन्यो एक गते पनि, त्यसपछि
यस्तो साउने संक्रान्ति पन्ध्र असार भएन भनेर चैते दसैँ अनि ठुलो दसैँ सानो दसैँ तिहार अनि त्यसपछि फेरि भएन भनेर अब माघे संक्रान्ति पनि हुन्छ अनि त्यसपछि फेरि अब कुस के पन्ध्र पन्ध्र पुस होइन पन्ध्र पुस पनि मनाइन्छ चाड त दाई ओके हामी ढिला अर्किन दाईलाई चाहिँ हाम्रो असारे झरीको भयो नेपालमा साउने झरी होला फेभरेट गीत के छ हजुरको कुन हो ल एउटा गुनगुनाइदिनु असारे झरी छ अरे नेपालमा झरी त पऱ्यो यसपालि झरीले नेपाललाई धेरै ठुलो नोक्सान पुऱ्यायो ल एउटा गीत गुनगुनाइदिनु ल गीत त मसँग तमाम गीतहरू छन् है अब आफू चाहिँ यो गीत बनाउने मान्छे त होइन तैपनि राजु परियारले गाएको एउटा गीत सम्झिन चाहे राजु परियार।